यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 MHz अनलाइन र मोबाइलबाट तथा लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार। सुदूरपश्चिम सरकारको 2 वर्षे कार्यकालप्रति प्रदेश सांसद नै असन्तुष्ट, जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो, अधिकारको दुरुपयोग बढेपछि भ्रष्टाचार मौलाएको आरोप। कानून निर्माणको तहमा प्रत्यक्ष सहभागी हुने अवसरबाट वञ्चित गरिएको कैलालीका जनप्रतिनिधिको गुनासो, गाउँ तथा नगरसभामा नल्याएर विधेयक पारित गरिरहेको आरोप। सुदूरपश्चिम सरकारले अध्ययन बिना नै सवारी कर निर्धारण गरेपछि समस्या भएको प्रदेशवासीको गुनासो, देशमै बढी कर असुले पनि सेवा सुविधा थप्न व्यवस्था गरेको आरोप। सरकारी कागजात कृति गरी करोडौंको टेन्डर हत्याउने धनगटीका व्यवसायीको 5 दिन अस्पतालमै बित्यो, फेरि म्याद थप्ने तयारी, अन्य टेन्डरमा पनि कृति गरेको पुष्टि भए पनि छानबिन भएन। र धनगढीमा विश्व नेपाली साहित्य महोत्सवसँगै पहिलो पटक खाना महोत्सव समेत आयोजना गर्ने तयारी, 25 वटा स्टलमा सुदूरपश्चिमका रैथाने उत्पादनका परिकार मात्रै पाउने। पर रमिलाको दिदीको त बिहे नै नहुने भएछ नि त। ला हो र किन? केटा पक्षले दाइजो जसरी पनि चाहिन्छ भनेरे, रमिलाका बुवाले पनि दिन सक्दिन भनेपछि बिहे गर्दैनौ भनेछन् हेर त। ए त्यसो पो, तिनीलाई त कानुनको बारेमा थाहा नै रहेनछ। ल हिँड्छु, प्रहरीको खबर गरिहालौ। ल हिँड, जाम जाम, हिँड हिँड, अहिले नै खबर गरिहालौ। विवाहमा लेनदेन गर्ने तथा दाइजो नदिएका कारण सताउनेलाई 5 वर्ष कैद र 50,000 जरिवाना हुन्छ। मञ्जुरी बिनै भएको विवाह, बाल विवाह, बहुविवाह र हाडनाता विवाह स्वत रद्द हुन्छ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स। हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने, स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 HP देखि 14 HP सम्म, डिजल र पेट्रोल वाला मिनी टिलर 6 HP देखि 7 HP सम्म, मिनी टिलरमा लगाउने रिपर, धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू, साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416-192। दिनेश खबर अब विस्तारमा। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 1 तेघरीस्थित अतरियाबाट गोदावरीतर्फ गइरहेको C7P4079 मोटरसाइकल आफै अनियन्त्रित भई माटोको ढिस्कोमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो भने मोटरसाइकलमा सवार गम्भीर घाइते भएका छन्। चालक धनगढी उपमहानगरपालिका वडा नम्बर 2 अन्दाजी 35 वर्षीय पदमनिधि पण्डितको मृत्यु भएको हो भने पछाडि सवार धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बडरानीक बस्ने 28 वर्षीय कमल जोशी गम्भीर घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दुर्घटनामा परि दुवैजना गम्भीर घाइते भएका थिए। दुवैजनालाई उपचारका लागि पद्मा अस्पताल अतरियामा लगिएकोमा थप उपचारका लागि गए अस्ति राति नै सेती प्रादेशिक अस्पताल धनगढी ल्याइएको थियो।
चालकको सेती अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो भने मोटरसाइकलमा सवार जोशीलाई अस्ति राति नै थप उपचारका लागि भारतको हल्द्वानी रेफर गरिएको छ। यस्तै कैलालीमै ट्र्याक्टरको ढालाबाट खसेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको लम्किचुहा नगरपालिका 6 बस्ने जगतराम चौधरीका 4 वर्षीय छोरा आयुष कुमार चौधरी रहेका छन्। शनिबार दिउँसो खेल्ने क्रममा आफ्नै घरमा रोकेर राखेको V1T558 नम्बरको ट्र्याक्टरको ढालाबाट खसेका थिए। लडेर घाइते भएका चौधरीको लम्किस्थित लाल रत्न अस्पतालमा उपचार क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। उता डडेलधुरामा बस र हाइस ठोकिँदा 3 घाइते भएका छन्। शनिबार दिउँसो धनगढीबाट अछामतर्फ गइरहेको N6X1980 नम्बरको बस र दिपालीबाट धनगढीतर्फ आइरहेको C1X1737 नम्बरको हाइस एक आपसमा ठोकिएर 3 घाइते भएको डडेलधुरा प्रहरीले जनाएको छ। कैलाली प्रहरीले हतियार सहित मध्यरातमा हिँडिरहेका 3 युवकलाई पक्राउ गरेको छ। शुक्रबार राति 12 बजेको समयमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको बर्दगोरिया गाउँपालिका 4 मुठा बजारमा हतियार सहित हिँडिरहेका उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा लम्किचुहा नगरपालिका 10 का 21 वर्षीय नारायण चौधरी, 19 वर्षीय दीपक चौधरी र 14 वर्षीय रञ्जित चौधरी रहेका छन्। गस्तीमा रहेको प्रहरी टोलीले चेक जाँचका क्रममा उनीहरूका साथबाट 1 थान खुकुरी र तिखो फलामको रड फेला पारेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दक्ष कुमार बस्नेतले बताउनुभयो। पक्राउ परेका 3 थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय सडकपुर बौनियामा राखिएको उहाँले बताउनुभयो। सरकारी कागजात किर्ते गरी करोडौँको टेन्डर हत्याएको पुष्टि भएपछि प्रहरीमा आत्मसमर्पण गरेका धनगढीका एक व्यवसायीको 5 अस्पतालमा बितेको छ। धनगढीका औषधि व्यवसायी अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेत प्रहरी कार्यालयमा उपस्थित भएपछि 5 म्याद थप गरिएकोमा 5 अस्पतालमै बितेको हो। यो अवधिमा बस्नेत प्रहरी कार्यालयको थुनामा 1 पनि बस्नुभएको छैन। स्वास्थ्यमा समस्या भएको भन्दै प्रहरी कार्यालयमा उपस्थित भएकै दिनदेखि बस्नेत निजी अस्पतालमा भर्ना भएको छ। हिजो म्याद थपिए पनि शनिबार भएकाले आज मात्रै म्याद थप्ने तयारी जिल्ला प्रहरी कार्यालय कैलालीले गरेको छ। यता बस्ने सञ्चालक रहेको अन्य फार्मले पनि टेन्डरमा कृत्य गरेको पुष्टि भए पनि छानबिन हुन सकेको छैन। थप सामग्री सहित सहकर्मी नवराज पनेरो। सरकारी छाप दस्तखत कृत्य प्रमाणित भएर 2.5 फरार बस्नेत मंगलबार जिल्ला प्रहरी कार्यालय कैलाली समक्ष उपस्थित हुनुभएकोमा मंगलबार अपरान्ह नै मेडिकल चेकअपका लागि सिटी प्रादेशिक अस्पताल लगिएको थियो। पक्राउ परेका जुनसुकै अभियुक्तलाई पनि थुनामा राख्नु अघि मेडिकल चेक जाँच गराउने नियम बमोजिम सिटी प्रादेशिक अस्पतालमा लगिएकोमा त्यसपछि स्वास्थ्यमा समस्या भएको भन्दै बस्नेतको धनगढीकै सिपी अस्पतालमा 5 उपचार भइरहेको छ। यो कुरा जिल्ला प्रहरी कार्यालय कैलालीले 4 लुकाएको थियो भने शुक्रबार मात्रै सञ्चार माध्यमलाई जानकारी दिएको थियो। अब म्याथ सकिएपछि अनुसन्धान नसकिएको भन्दै म्याथ थप्ने तयारीमा जिल्ला प्रहरी कार्यालय कैलाली छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक सुदीप गिरीले पनि आइतबार म्याथ थप्ने तयारी रहेको जानकारी दिनुभएको छ। बस्नेतले आर्थिक वर्ष 2073-74 2075-76 पाएका हरेक औषधि आपूर्तिका ठेक्कामा नक्कली करचुक्ता प्रमाणपत्र पेश गरेको पनि पुष्टि भइसकेको छ। 3 अवधिमा गेटा आँखा अस्पतालको झण्डै 6 करोड बढी र सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय र सामाजिक विकास मन्त्रालयको गरी 1.5 करोड बढीको औषधि आपूर्ति ठेक्कामा नक्कली प्रमाणपत्र पेश गरेको देखिएको छ। तर अहिलेसम्म गेटा आँखा अस्पतालमा पेश गरिएको प्रमाणपत्र कृत्य भएको भन्दै त्यसमा अनुसन्धान भए पनि बाँकी कार्यालयबाट भएको टेन्डरमा भने कुनै छानबिन भएको छैन। स्वास्थ्य निर्देशनालय र सामाजिक विकास मन्त्रालयले पनि अहिलेसम्म आन्तरिक राजस्व कार्यालय कैलालीलाई कर चुक्ता प्रमाणपत्रको वास्तविकता सोधेका छैनन् भने राजस्व कार्यालयले समेत अहिलेसम्म अन्य टेन्डर बारे छानबिन गर्न चासो दिएको छैन। दुष्यन्त बस्नेत सञ्चालक रहेको आपूर्ति कम्पनीले विभिन्न टेन्डर हात पार्दा आन्तरिक राजस्व कार्यालयमा हुँदै नभएको चलानी नम्बर, मिति र कर अधिकृतको हस्ताक्षर गरेको भेटिएको छ। आन्तरिक राजस्व कार्यालयले 3 गेटा आँखा अस्पतालमा पेश गरिँदै आएको करचुक्ता प्रमाणपत्र नक्कली भएकाले बस्नेतलाई कार्यवाहीका लागि जिल्ला प्रहरी कार्यालय पठाए पनि अमित मेडिसनले तिर्नुपर्ने कर र जरिमाना भने निकै न्यून तोकिएको छ। 2 आर्थिक वर्षको कारोबारको हिसाब हेर्दा 34,90,000 मात्र कर निर्धारण भएको आन्तरिक राजस्व कार्यालय कैलालीका प्रमुख चन्द्रकुमार श्रेष्ठको भनाइ छ। तर बस्नेत्री सञ्चालक रहेको डिबी मेडिसन र ड्रग सेन्टरले पनि कर चुक्ता प्रमाणपत्र कृत्य गरेको देखिए पनि राजस्व कार्यालयले छानबिनको दायरामा ल्याएको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेश सभा गठन भएको दुई वर्ष पुग्ने लाग्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लागेको छ। प्रदेश सभा सदस्यहरूले सुदूरपश्चिम सरकारले जनअपेक्षा अनुसारको काम गर्न नसकेको बताएका हुन्। सुदूरपश्चिमको मन्त्री परिषद गठन भएको फागुन 5 गते दुई वर्ष पुगिरहेकोमा यो अवधिमा प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरिएको छ। निर्वाचनको समयमा जनतासँग गरेका वाचा पनि प्रदेश सरकार बिर्सिँदै गएको आरोप प्रदेश सभा सदस्यहरूले नै लगाएका छन् भने अधिकारको दुरुपयोग गर्दै गाउँ गाउँसम्म भ्रष्टाचार मौलाएको आरोप पनि लगाइएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 2074 साल फागुन 5 गते प्रदेशसभा सदस्य त्रिलोचन भट्टले मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। सुदूरपश्चिम प्रदेशमा नेपाल कम्युनिष्ट पार्टी नेकपाको बहुमत भएपछि तत्कालीन नेपाल कम्युनिष्ट पार्टी माओवादीबाट निर्वाचित भट्ट मुख्यमन्त्री हुनुभएको थियो। मङ्सिरमा भएको निर्वाचनका क्रममा मुख्यमन्त्रीसँगै अहिले मन्त्रीमा आसीन थप 6 जनाले जनतालाई विकास र समृद्धिका सपना बाँडेका थिए। तर प्रदेश सरकार गठनको 2 वर्ष हुँदा पनि सो अनुरूप काम नभएको भन्दै चिन्ता व्यक्त गरिएको छ। सत्तारूढ दल नेकपाकी प्रदेशसभा सदस्य शान्ति नेपाली, व्यवस्थापन र प्रारम्भिक चरणमै खर्च भएको छ। हुन त 32 कानुनहरू पासै गरेका छौँ हामीले संशोधन सहित। पहिलो चरण भएको कारणले व्यवस्थापनतिरै बढी खर्च भएको देखिन्छ। समय चाहिँ विकास निर्माण अब हुँदै भएन भन्न त मिल्दैन होइन, तर जति हुनुपर्ने हो हाम्रो भनाइ त्यति स्पिडका साथ गतिका साथ हुन सकेका छैन। हाम्रो कमजोरीको हिसाबले त अब प्रदेश सरकार गठन भएको पहिलो वर्ष सिकाइ र कानुन निर्माणको वर्ष भएको दावी गरिएको थियो। तर दोस्रो वर्ष जाँदा पनि प्रदेश सरकारको काम गर्ने शैलीमा परिवर्तन नआएपछि प्रदेशसभा सदस्यहरूमा पनि निराशता पैदा भएको हो। उनीहरूले प्रदेशसभा सदस्य भएको भान समेत गर्न नसकिएको गुनासो गरेका छन्। सुदूरपश्चिमका मन्त्रालयहरूमा विकासका योजनाहरू माग गर्दा खल्तीबाट दिएको जस्तो व्यवहार मन्त्रीहरूबाट हुने गरेको गुनासो प्रदेशसभा सदस्यहरूको छ। नेपाली कङ्ग्रेसबाट प्रदेशसभा सदस्य दिव्यासुरी शाह र राष्ट्रिय जनता पार्टीबाट प्रदेशसभा सदस्य मालामती राणा, हामीले माग गर्दा हाम्रो सुनवाई पनि हुन्न। हामी 2-3 मुख्यमन्त्री कहाँ गइसक्यौँ, कतिपल्ट भौतिक मन्त्री कहाँ गइसक्यौँ, सामाजिक विकास मन्त्री कहाँ गइसक्यौँ, कुनै उसमा पनि गइसकेँ। म त मन्दिरको लागि मैले माग गरेको थिएँ, त्यो बजेट हालिदिनुहोस् भन्ने, चौमालाको मन्दिर थियो एउटा, त्यो पनि हुन्न। अब त 2 लाख जति तपाईँहरूलाई आवश्यकता छ भने पाइएन, होइन भने अब त्योभन्दा बढी त म दिनै सक्दैन भनेर आफ्नै गोजीबाट दिने जस्तै गरेर वातावरण मन्त्री माया भट्ट उहाँले भन्नुभयो। जतै भ्रष्टाचार तलदेखि माथिसम्म भ्रष्टाचारको भ्रष्टाचार यो प्रदेशमा भएको अवस्था छ। बजेट पास भएको करिब तपाईँको 7 महिना जति 7-8 महिना जति भइसकेको छ अवस्था छ, त्यो बजेट पनि कार्यान्वयन भएको अवस्था छैन। विक्रमसम्म 2074 मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा अहिलेका प्रदेशसभा सदस्यहरूले पनि जनतालाई विकास निर्माणको काम गर्ने आश्वासन दिएका थिए। अहिले सुस्त प्रदेश सरकारका कारण काम गर्न नसकेको गुनासो प्रदेशसभा सदस्यहरूको छ। उनीहरूले कानून निर्माणमा केही प्राप्ति भएको जस्तो देखिए पनि विकास निर्माणमा प्रदेश सरकार सुस्त भएको बताएका हुन्। सत्तारूढ दलकै प्रदेशसभा सदस्य बलबहादुर सुरारी, जो आशा गरे अनुसार द्रुत गतिमा जानुपर्ने कुराहरूमा अझै हुन सकिरहेको छैन, धेरै संयन्त्रहरू अझै बनिरहेका छैनन्। गति हाम्रो चाहना र जनताको चाहना छिटो हुनुपर्छ भन्ने हो, त्यति नभए पनि अब निराशजनक त त्यस्तो केही छैन, नभएकै त छैन, तैपनि अब बिस्तारा जनताको अपेक्षा भनेको त अझै बढी हुन्छ। विकास निर्माण भन्दा सुदूरपश्चिम प्रदेश सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप प्रदेशसभा सदस्यहरूको छ। पहिलो वर्ष परीक्षणको रूपमा लिएको भए पनि दोस्रो वर्षमा पनि अधिकारको दुरुपयोग गर्दै गाउँ गाउँसम्म भ्रष्टाचार मात्र पुगेपछि प्रदेशसभा सदस्यहरू निराश भएका हुन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। जीवनको यात्रामा सुजुकी छ साथमा, छल्दै मुस्कान खोल्दै हाँसो, सुजुकी खुसीको साँचो। सुजुकी गाडीमा खुसीको साँचो हातैमा अफर, रु 2,25,000 नगद छुट, रु 2,00,000 एक्सचेन्ज बोनस र 1 वर्षको निःशुल्क बिमा। सुजुकी वे अफ लाइफ।
सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो। यो धनगढीमा केही नौलो शाकाहारी नास्ताहरू पाइने होटल पनि छैन र? धनगढीकै ट्राफिक चौराहामा रहेको विष्ट स्वीटमा साउथ इन्डियन नास्ताहरू, डोसा, इडली, साम्बर, वडा, पाउ भाजी, उत्तपम, भेज बर्गर, भेज ममहरू पाइनुका साथै शाकाहारी खाना, दही, घिउ, पनिर र अर्डर अनुसारको बर्थडे केक पनि पाइन्छ। विगत 18 वर्षदेखि हजुरहरूको सेवामा समर्पित धनगढी चौराहाको विष्ट स्वीट हाउस एन्ड भोजनालय 417574 र 98484571710। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। प्रदेशको अस्थायी राजधानी धनगढ़मा सुदूरपश्चिम खाना महोत्सव हुने भएको छ। होटल व्यवसायी संघ कैलालीको आयोजनामा फागुन 14 गतेदेखि 20 गतेसम्म खाना महोत्सव हुन लागेको हो। सुदूरपश्चिमाञ्चल साहित्य समाजले आयोजना गर्न लागेको विश्व नेपाली साहित्य महोत्सवसँगै सहकार्य गरेर धनगढ़ी स्थित खुला मञ्चमा खाना महोत्सव आयोजना हुने आयोजकको होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कमल बमले बताउनुभयो। अध्यक्ष बमले महोत्सवमा 25 स्टल हुने बताउँदै सबै स्टलमा स्थानीय परिकार मात्र उपलब्ध हुने जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका परम्परागत खानाहरूको प्रवर्धनका लागि महोत्सव आयोजना गर्न लागि उहाँले बताउनुभयो। महोत्सवमा 1000 लिटरको भाँडामा फाँडो पकाउने तयारी समेत आयोजकको छ। यस्तै सोही अवधिमा धनगढ़ीमा हुने महोत्सव विश्व नेपाली साहित्य महोत्सवको तयारी पनि तीव्र पारिएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा हुन लागेको सप्ताहव्यापी विश्व नेपाली साहित्य महोत्सवमा संसारभरिका नेपाली साहित्यकारको सहभागिता रहने आयोजक सुदूरपश्चिम साहित्य समाजका अध्यक्ष रामलाल जोशीले जानकारी दिनुभयो। सुदूरपश्चिमको कला र संस्कृतिका बारेमा सबैलाई जानकारी दिन र अन्य ठाउँको कला र संस्कृतिबारे जानकारी लिन महोत्सवको आयोजना गर्न थालिएको बताउनुभयो। महोत्सवमा देशभित्रका 200 बढी साहित्यकारको सहभागिता रहनेछ। भारतको सिलगढी, दार्जिलिङ, सिक्किम, आसाम, मेघालय, मणिपुर लगायतका स्थानबाट साहित्यकार आउनेछन् भने भुटान, बर्मा, अमेरिका, बंगलादेश लगायतका देशबाट पनि साहित्यकार आउनेछन्। अध्यक्ष जोशीका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारूले महोत्सवको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कैलालीका स्थानीय तहका वडा स्तरका जनप्रतिनिधिले कानून निर्माणको तहमा प्रत्यक्ष सहभागी हुने अवसरबाट वञ्चित गरिएको गुनासो गरेका छन्। गाउँ तथा नगर कार्यपालिकाबाट हुने नीतिगत निर्णय तथा कानून निर्माणको प्रक्रियामा आफूहरूलाई सहभागी हुने अवसरबाट वञ्चित गरिएको गुनासो वडा सदस्यहरूको छ। उनीहरूले नगर तथा गाउँसभामा पेश गरी छलफल गर्दै कानून पारित गर्नुपर्ने व्यवस्थाको समेत उल्लङ्घन हुन थालेको गुनासो गरेका छन्। कार्यपालिकाले गाउँ तथा नगरसभामा विधेयक छलफल नगरी पारित गराउने तर कुनै विवादास्पद भए मात्रै सहयोग माग्ने गरिएको दावी गरिएको छ। एक रिपोर्ट। देश संघीयतामा गएसँगै गठन भएका तीन तहका सरकारलाई छुट्टा छुट्टै अधिकार प्रदान गरिएको छ। तीनै तहमा कार्यपालिका र व्यवस्थापिकाको व्यवस्था गर्दै कानून निर्माण गरी कार्यान्वयन गर्ने अधिकार प्रदान गरिएको छ। सोही अनुसार तीनै तहका सरकारले कानून निर्माण गर्दै आएका छन्। तर कैलालीमा भने स्थानीय तहमा वडा स्तरका जनप्रतिनिधि वा वडा सदस्यहरूले नीतिगत निर्णय एवं कानून निर्माणको तहमा प्रत्यक्ष सहभागी हुन नपाएको गुनासो गरेका छन्। उनीहरूले कार्यपालिकाले बनाउने कानूनको विषयमा आफूहरूलाई कुनै जानकारी नै दिइने गरेको आरोप लगाएका छन्, जसले गर्दा आफूहरूको वृद्धि विकास हुन नसकेको उनीहरूको गुनासो छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 वडा सदस्य पार्वती देवी सिंह: हामी सदस्य कहाँ चाहिँ जानकारी आउँदैन, कहिले कार्यवाही हो, मिटिङ बस्यो, के निर्णयहरू त्यहाँ पास भयो, कुन प्रस्तावहरूमा छलफल भयो, यो कुराहरू चाहिँ हामीलाई जानकारी आउँदैन। हुनुपर्थ्यो त्यसको लागि हाम्रो वडाबाट चाहिँ अब त्यस्तै वञ्चित हुन्छ हामीहरू, कति निर्णयहरू त्यस्तै भइरहेछन्। त्यही भएर अब हामी त अलिकति के छ अब सदस्यहरू मात्रै नामका राखेर त्यति अझै हामी जिम्मेवारी हामीले गर्नुपर्ने काम कर्तव्यबाट हामी आफै नै वञ्चित भएको छ। संविधान तह कार्यपालिकामा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र निर्वाचित 4 महिला र 2 दलित वा अल्पसंख्यक सदस्य हुन्छन्। तर नगर तथा गाउँसभामा भने वडा सदस्यहरूले समेत सहभागिता जनाउन पाउँछन् भने कार्यपालिकाबाट सभामा पेश हुने विधेयकको छलफलमा प्रत्यक्ष सहभागी हुन पाउने अधिकार उनीहरूको पनि छ। तर कैलालीका स्थानीय तहमा गाउँ तथा नगरसभामा विधेयक नलगेरै कार्यपालिकाबाटै पारित गरिँदै आएको आरोप पनि लाग्ने गरेको छ। त्यसै कारण पनि वडा सदस्यहरूले कानून निर्माणको प्रक्रियामा सहभागिता जनाउन नपाएको गुनासो गरेका छन्। तर कुनै विवादास्पद विषयका कानूनको हकमा भने सभामा छलफल गरिँदै आएको बताउँदै गोदावरी नगरपालिका वडा नम्बर 1 वडा सदस्य कीर्त बहादुर चन्द: कार्यपालिकाको बैठक भने कार्यपालिकाको बैठक
पनि निर्णय गरेपछि त्यो भागियो मानौ यो परिषदले त पास गर्नु पर्छ यो कार्यकालले गर्नु बैठकले मात्रै हुँदैन भन्ने भनेर भने भन्ने कुरा उठान भएपछि अठ्यान स्थिति आएपछि अनि परिषदमा म अस्ति अब हतार बजारमा गएर होइन यसलाई पास गरिदिनु पऱ्यो साथी हो भनेर चाहिँ यस्तो भन्ने गर्ने गरिएको चाहिँ छ। तर स्थानीय तहका प्रमुख उपप्रमुखले भने वडा सदस्यहरूले भने झै सभामा पेश नै नगरी विधेयक पारित नहुने दावी गरेका छन्। उनीहरूले सबै प्रक्रिया पुगाएर नै कानून निर्माण गर्दै आएको जिकिर गर्दै संविधानले प्रदत्त गरेको अधिकारबाट कसैलाई वञ्चित नगरिएको तर्क गर्दै आएका छन्। गोदावरी नगरपालिकाका मेयर हरिसिंह सावद सदस्यको अधिकार क्षेत्र जे छ नगर प्रमुखको अधिकार क्षेत्र कार्यपालिकाको अधिकार क्षेत्र सबैलाई सीमित सरसल्लाह गरेर नै अगाडि बढेका छौँ त्यस्तो छैन। तर कानूनका जानकारहरूले भने स्थानीय तहको कार्यपालिकाले निर्माण गरेको विधेयक नगर तथा गाउँसभामा अनिवार्य प्रस्तुत गर्नुपर्ने बताएका छन्। नभए त्यसरी निर्माण गरिएका कानून संविधान विपरीत हुने भएकाले त्यसो नगर्न आग्रह गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। अर्को प्रसंग, धनगढीमा अञ्चल थरहर थरवान राष्ट्रिय जनमोर्चाका संयोजक लक्ष्मण थारूको स्वास्थ्यमा समस्या देखिएको छ। उहाँलाई चिकित्सकहरूले अस्पताल भर्ना हुन सुझाव दिएका छन्। थारू स्वास्थ्य परीक्षण गर्दै सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्माले थारूको शरीर कमजोर बन्दै गएको बताउनुभयो। रेशम चौधरीको रिहाईको माग गर्दै धनगढीमा फागुन 1 गतेदेखि थारू अञ्चलमा रहेका छन्। यस्तै मोर्चाले शनिबार पनि विरोध सभाको आयोजना गरेको छ भने 3 घण्टा हुलाकी राजमार्ग अन्तर्गत क्याम्पस चोकमा चक्काजाम गरेको छ। रेशम चौधरी सहित 11 जना जेलबन्दीको रिहाई, टिकापुर घटनाबारे सत्य तथ्य छानबिन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक समिति, गृह मन्त्रालयद्वारा गठित अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायतका माग राखिएको छ। मोर्चाको आन्दोलन तथा अनसनलाई आदिवासी जनजाति महासंघ, मिशन अम्बेजकर नेपाल, खसान संघर्ष समिति, खम्बुवान राष्ट्रिय मोर्चा, संघीय लोकतान्त्रिक मञ्च, नेपाल राष्ट्रिय पार्टी, संयुक्त खस क्षेत्री नेपाल लगायत संघ संस्थाले केबद्धता जनाएका छन्। सुदूरपश्चिम सरकारले अध्ययन बिना नै हजुवाको भरमा सवारी कर निर्धारण गरेपछि समस्या भएको छ। प्रदेशवासीले प्रदेश सरकार गठन भएपछि सवारी कर छुट्टै निर्धारण गरिएकोमा देशमै बढी कर कायम गरिएको छ। प्रदेशवासीले कर निर्धारण गर्दा विज्ञहरूसँग छलफल समय नभएका कारण अहिले समस्या आएको बताएका छन्। सुदूरपश्चिममा मोटरसाइकलको मात्र अधिकतम 30,000 कर निर्धारण गरिएको छ। प्रदेशवासीले देशमै बढी कर असुले पनि सेवा सुविधा थप्न व्यवस्था गरिएको आरोप पनि लगाएका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ। श्रोता प्रतिक्रिया लिएर आउँदैछन् सहकर्मी बिन्दु चन्द। सुदूरपश्चिम प्रदेश सरकारले सवारी कर देशकै बढी निर्धारण गरेको विषयमा थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। विजय बम ठकुरीले यो सरासर जनताको ढाड सेक्ने काम हो र आफू पोसिने मात्रै हो भनेर लेख्नु भएको छ। वीरेन्द्र भट्टले लेख्नु भएको छ, यो सरासर गलत हो, त्यसै हामी सबैभन्दा पिछडिएको क्षेत्रको बासिन्दा र सेवा सुविधा नभएको ठाउँमा बसै छ, तर त्यसमाथि मनलाग्दो कर उठाउनु र जनताको पसिना लुट्ने काम यो एकदमै निन्दनीय कार्य हो। कमल सार्कीले नेता को सेवा सुविधा बढ्दै जानु, जनताको टाउकोमा करको भार बढ्दै जानु हो भनेर लेख्नु भएको छ। योगेश रावले नत्र दाना पानी कसरी चल्छ, सरकारमा बस्नेलाई जनताको के चिन्ता छ र भनेर लेख्नु भएको छ। गणेश दीप महत लेख्नुहुन्छ, आधारभूत हो भनेर मोटरसाइकललाई बुझ्न नसक्दा सुदूरपश्चिम सरकारले सबै प्रदेशभन्दा बढी कर लगायो, सर्वेक्षण र अनुगमन गरेर कर निर्धारण गर्दा उचित हुने थियो कि। मेघराज जोशी लेख्नुहुन्छ, हामीले तिरेको करले हामीलाई नै सुविधा पुग्ने पूर्वाधार बने हाम्रो विरोध हुनु हाम्रै मूर्खता हुन्थ्यो, तर हामीलाई सुविधा हुने कुरामा खर्च कम गरी आफ्नै व्यक्तिगत र भराउटेको हितमा बढी भन्दा बढी खर्चिँदै गरेकोले यो भन्दा घृणित काम
अरू केही छैन। टेकराज बोहराले लेख्नु भएको छ, सरकारले मात्र करतर्फ ध्यान दिएको छ, सडक स्वास्थ्य र शिक्षातर्फ पटक्कै ध्यान छैन। दिलु छेत्री अविरलले यो गलत गर्दैछ सुदूरपश्चिम सरकारले, हामी गरिब निमुखा जनतालाई जहाँ पायो त्यही चेप्दैछ भनेर लेख्नु भएको छ। दिनेश सिंह विष्ट लेख्नुहुन्छ, करबटी हुनु नराम्रो होइन, विश्वमा आमदानीको 65% कर तिर्ने देश पनि छन्, तर त्यो जनताले तिरेको करले हाल सुदूरपश्चिममा विकासका पूर्वाधार निर्माणमा लाग्नु पर्यो। कमल बम लेख्नुहुन्छ, ब्रह्मलुट हो, हामीले तिर्नुपर्ने कर अन्य प्रदेशभन्दा बढी छ, तर हाम्रै प्रदेश तथा प्रदेश राजधानीको स्तर हेर्दा हाम्रो कर के प्रायोजनमा खर्च हुन्छ? धनगढी जस्तो मुख्य सहरकै बाटोघाटोको स्तर हेर्नुहोस्, जताततै खाल्डाखुल्डी, धुलो उस्तै, तसर्थ यदि कर तिरेको पैसाको सही सदुपयोग गर्न सकिँदैन भने कृपया करको नाममा जनता नलुट्नुहोला। धनराज जोशीले लेख्नु भएको छ, करको दायरा बढाउनुको सट्टा यो सरकारले कर वृद्धि गरिरहेको छ, यसले जनताको ढाडमा टेकेर टाउकोमा हिर्काउने कार्य गरेको छ। धनबहादुर धामीले लेख्नु भएको छ, यो प्रदेश सरकारको अपरिपक्व निर्णय हो, कर निर्धारण गर्दा गरिबीको अवस्था हेर्नु पर्थ्यो। र बिएन जोशीले लेख्नु भएको छ, कर कटौती गरेर समेत विभिन्न राज्यको आर्थिक स्तर चलेकै देखिन्छ, कर त विभिन्न कुराको सिफारिस पत्र बनाउँदा तिरिरहेछौ, सामान्य व्यक्तिले सानो मोटरसाइकल समेत चलाउन पाऊ भन्ने चाहना यसरी मारिदिनु भएन। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091-410-210 फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्सक्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। पर्यटन वर्ष 2020 लक्षित गरी एक उडा एक पहिचान गराउने उद्देश्यले शिवगंगा सांस्कृतिक पर्यटन विकास समितिको आयोजनामा सांस्कृतिक पर्यटन, कृषि उद्योग र व्यापार, समुन्नत एवं समृद्ध धनगढीको विकासको आधार भन्ने मूल नाराका साथ यही फागुन 2 गतेदेखि 11 गतेसम्म धनगढी 15 बेली कनरीमा लाग्ने धनगढी महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। महोत्सव अवधिभरि महोत्सवको अवलोकन गरी भरपूर मनोरञ्जन लिनका लागि हार्दिक आमन्त्रण गर्दछौ। धनगढी उपमहानगरपालिकाको कृषि शाखाले कृषि प्रदर्शनीमा उत्कृष्ट 40 जनालाई उचित पुरस्कारको व्यवस्था गरेको छ। आयोजक शिवगंगा सांस्कृतिक पर्यटन विकास समिति धनगढी। 3 गते आउने कलाकारहरू बल्छी धुर्वे, अछामी बड्डो र स्थानीय तथा राष्ट्रिय कलाकारहरू। घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है? नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क। अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, सफ्लायर्स, मार्बल सफ्लायर्स, टाइल, बाथरुम फिटिङ, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3 बोरा डाँडी, गोदावरी फुलमिरको ठिक अगाडिपट्टि। प्रोप्राइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091-415-079 र मोबाइल 98-046-084-51। सूचना। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरको आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार कैलाली तथा कञ्चनपुर जिल्लाका सबै स्थानीय तह पशु सेवा शाखा मार्फत पशुहरूमा पीपीआर तथा खोरेत रोग विरुद्ध खोप कार्य सञ्चालन भइरहेकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। विस्तृत जानकारीको लागि सम्बन्धित स्थानीय तह पशु सेवा शाखामा सम्पर्क राख्न हुन अनुरोध गरिन्छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुर। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। बैतडी समाज कैलालीले हिजो धनगढीमा रक्तदान कार्यक्रम गरेको छ। वार्षिक कार्यतालिका अनुसार बैतडी समाजले धनगढीको जलसा होटल अगाडि रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। रक्तदान जीवनदान भन्ने मूल नारालाई आत्मसात गर्दै आयोजना गरेको रक्तदानमा 137 जनाले रक्तदान गरेको कार्यक्रमका संयोजक राजबहादुर चन्दले जानकारी दिनुभयो। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा स्थापित इन्जा सामुदायिक पत्रकारिता पुरस्कार छाम्की पत्रकार मेनुका ढुङ्कना र बाजुराका पत्रकार प्रकाश सिंहले संयुक्त रूपमा प्राप्त गर्ने भएका छन्। $1,000 राशिको पुरस्कार ढुङ्कनाको कान्तिपुर दैनिकमा प्रकाशित म छाउपटी रिपोर्टर र सिंहको हिमाल खबर पत्रिकामा प्रकाशित कुपोषित बाजुरा शीर्षक आलेखले प्राप्त गरेको इन्जाले जनाएको छ। सन् 2019 प्रकाशित 351 समाचार तथा फिचर प्रतिस्पर्धामा सामेल थिए
वरिष्ठ पत्रकार तीर्थ कोइराला, टङ्क पन्त र किशोर सापकोटाको छनौट समितिले निर्धारण गरेको वामतन्त्र अनुरूप दुवै आलेखलाई संयुक्त रूपमा पुरस्कृत गर्ने निर्णय गरिएको हो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो। आजको स्रष्टा र सिर्जना गीतकार हर्क साउदप्रति केन्द्रित छ। सुन साइली भन्ने बोलको गीत धेरै दर्शक श्रोताले मन पराए। सामाजिक सञ्जालदेखि स्टेज कार्यक्रमहरूमा समेत उक्त गीतले निकै स्थान पायो। विदेशिएका साइला र घर कुरिरहेका साइलीहरूको मनमा यो गीत इतिहास जस्तै गरी बस्यो। तर यो गीतले गायक हेमन्त राणालाई धेरैले चिने, गीतका सर्जक हर्क साउदको कतै चर्चा भएन। अझ गीतकै शब्द सापटी लिएर साइली फिल्म नै बन्यो, त्यतातिर पनि स्रष्टा सम्झिने काम भएन। उक्त फिल्ममा रहेको नासमाया बोलको गीत पनि उहाँले नै रचना गर्नुभएको थियो। डमरुको डन्डीबियो बोलको गीत पनि निकै चर्चामा आयो। यस्तै चलचित्रका चर्चित गीत सिर्जना गर्ने सर्जक अहिले पनि ओझेलमा छन्। तिनै मध्येका एक हुन् गीतकार हर्क साउद। डोटीको घाँगल स्थायी घर भएका साउदलाई गीत सिर्जना गर्न लागेको 3 वर्ष समेत पुरा भएको छैन। तर यो छोटो अवधिमा साउद निकै चर्चित गीत सिर्जना गर्न सफल हुनु भएको छ। साउद दर्शक श्रोताले मन पराउने गीत सिर्जना गर्न सफल भए, तर आफू चिनिन अझै मेहनत गर्नुपर्ने देखिएको छ। नेपाली चलचित्रका गीतहरू सिर्जना गर्न रुचाउने साउदले अन्य विधाका गीतहरू पनि रचना गर्नु भएको छ। उहाँले सिर्जना गरेका प्राय सबै गीतहरू दर्शक श्रोताले रुचाएका छन्, तर उहाँको चर्चा हुन सकेको छैन। नेपाली साङ्गीतिक क्षेत्रलाई उत्कृष्ट गीत उपहार दिनुभएका साउद अझै पनि यसलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम सरकारको 2 वर्ष कार्यकालप्रति प्रदेश सांसद नै असन्तुष्ट। जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो। अधिकारको दुरुपयोग बढेपछि भ्रष्टाचार मौलाएको आरोप। कानून निर्माणको तहमा प्रत्यक्ष सहभागी हुने अवसरबाट वञ्चित गरिएको कैलालीका जनप्रतिनिधिको गुनासो। गाउँ तथा नगरसभामा नल्याएरै विधेयक पारित गरिरहेको आरोप। सुदूरपश्चिम सरकारले अध्ययन बिना नै सवारी कर निर्धारण गरेपछि समस्या भएको प्रदेशवासीको गुनासो। देशमै बढी कर असुले पनि सेवा सुविधा थप्न व्यवस्था गरिएको आरोप। सरकारी कागजात कृति गरी करोडौंको टेन्डर हत्याउने धनगढीका व्यवसायीको 5 दिन अस्पतालमै बित्यो। फेरि म्याद थप्ने तयारी। अन्य टेन्डरमा पनि कृति गरेको पुष्टि भए पनि छानबिन भएन। र धनगढीमा विश्व नेपाली साहित्य महोत्सवसँगै पहिलो पटक खाना महोत्सव समेत आयोजना गर्ने तयारी। 25 वटा स्टलमा सुदूरपश्चिमका रैथाने उत्पादनका परिकार मात्रै पाउने। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएम र अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
रमाइलो पढाई दिगो सिकाई कक्षा एक दुई तिन का बाल बालिकालाई।